हामी प्रस्थानको पुस्तक पल्टाउँ आज र हामी धेरै समय लिने छैनौँ, धेरै समय यसमा र छोटकरीमा केही कुराहरू तपाईँलाई यस बेलुकी बाँड्न चाहन्छु। प्रस्थान 8 अध्यायमा हामी पल्टाउँ। प्रस्थानको पुस्तक 8 अध्याय र यो समय हामी परमेश्वरको वचन अध्ययन हामी गरौँ र प्रभुले हाम्रो हृदयमा बोल्नु भएको होस्, उहाँले सिकाउनु भएको होस्। र प्रस्थानको पुस्तक 8 अध्याय र हामी 8 पददेखि पढ्नेछौँ। प्रस्थान 8 को 8 पददेखि लेखिएको छ, तब फारोले मूसा र हारूनलाई बोलाएर भने, परम प्रभुलाई बिन्ती चढाइदेऊ र उहाँले मबाट र मेरा मानिसहरूबाट भ्यागुताहरू हटाइदिउ। तब मानिसहरूलाई जान दिनेछु र तिनीहरूले परम प्रभुलाई बलि चढाउन्। अनि मूसाले फारोलाई भने, ममा गर्व गर्नुहोस्, तपाईँका निम्ति तपाईँका कर्मचारीहरू र तपाईँका मानिसहरूका निम्ति भ्यागुताहरू तपाईँबाट र तपाईँका घरहरूबाट नाश गरिउन् भनी म कहिले बिन्ती चढाउँ र ती नदीभित्र मात्र रहन्। 10 पद तिनले भने, भोलि। अनि उनले भने, तपाईँकै वचनअनुसार होस् र परमप्रभु हाम्रा परमेश्वर जस्तोहरू कोही छैन भनी तपाईँलाई थाहा होस्। र यहाँ अचम्म लाग्दो खण्ड हामी यहाँ देख्दछौँ र यो खण्ड चाहिँ पढ्दाखेरि हामीलाई कहिलेकाहीँ अलिकति अनौठो छक्क लाग्न सक्छ र मलाई पनि यसो अनौठो लाग्छ कहिलेकाहीँ यो पढ्दाखेरि, होइन। र यो सत्यलाई आज फेरि हामी यसो सम्झना गरौँ, विचार गरौँ। र घटना परिस्थिति यहाँ के छ त तपाईँलाई थाहा छ कि परमेश्वरले इजरायलीहरूलाई मिस्र देशबाट निकाल्दै हुनुहुन्छ र कनान देशमा उनीहरूलाई लान चाहनुहुन्छ र उनीहरू मिस्र देशमा कैदीका रूपमा छन्। तर फारोले जान दिन मानिरहेका छैनन्, उनी इजरायलीले जान दिन चाहिँ इच्छुक छैनन् र परमेश्वरले विभिन्न विपत्तिहरू ल्याउनुहुन्छ र 10 वटा विपत्तिहरू ल्याउनु भएको घटना हामीलाई याद छ। र हामी यहाँ देख्छौँ कि प्रस्थान 8 अध्यायमा दोस्रो विपत्तिको कुरा यहाँ छ, कि भ्यागुताहरूको विपत्ति। र परमेश्वरले मिस्रभरि भ्यागुताहरू पठाउनुहुन्छ। तपाईँले 8 अध्याय 1 पददेखि पढ्न सक्नुहुन्छ त्यो कुराहरू। र साँच्चै परमेश्वरले जब त्यो 10 विपत्तिहरू ल्याउनु भयो, उहाँले आफ्नो विशेष उद्देश्य त्यहाँ पुरा गर्दै हुनुहुन्थ्यो। र हामीले कहिलेकाहीँ सोचौँला, किन उहाँले 10 विपत्तिहरू ल्याउनु पर्यो, किन आवश्यक थियो 10 विपत्तिहरू? के प्रभुले एकै विपत्तिमा विजय दिन सक्नुहुन्न थिएन होला र? अवश्य सक्नुहुन्थ्यो, तर उहाँको योजना थियो। वास्तवमा चाहिँ हामी हेर्छौँ हरेक विपत्तिमा परमेश्वरले मिस्रीहरूको देवतालाई उहाँले आक्रमण गरिरहनु भएको हामी बुझ्दछौँ। उहाँको उद्देश्य छ। र हामी यहाँ देख्छौँ कि भ्यागुताहरू उहाँले पठाउनु भयो मिस्रीहरूको माझमा। र भ्यागुताहरू चाहिँ मिस्रीहरूले पुज्ने गर्दथे भनिन्छ। र उनीहरूको चाहिँ एउटा देवी थियो जसलाई चाहिँ हेकेट भन्ने नामले चाहिँ चिनिन्छ। र इतिहासकारहरूले त्यो अनुसन्धान गरेर पत्ता लगाएका छन्। र त्यो देवीको चाहिँ टाउको चाहिँ भ्यागुताको चाहिँ हुँदो रहेछ। अनि त्यो देवीलाई चाहिँ प्रजननको देवी, होइन, बच्चा जन्माउनको लागि सहायता गर्ने देवी भनौँ, त्यसरी उनीहरूले चाहिँ मान्ने रहेछ। र नील नदीलाई पनि ईश्वर भनेर मान्थे। नील नदीको छेउछाउमा धेरै भ्यागुताहरू थिए। यसरी ईश्वरको रूपमा भ्यागुतालाई हेर्ने गरिन्थ्यो। र यो अनौठो कुरा होइन, विभिन्न ठाउँहरूमा, विभिन्न धर्महरूमा, संस्कृतिमा विभिन्न जीवजन्तु पशुहरूलाई देवताको रूपमा हेर्ने गरिन्छ। र भ्यागुता उनीहरूको एउटा देवीहरूमध्ये एक रहेछ। र प्रभुले एउटा यहाँ कार्य गर्दै हुनुहुन्थ्यो अवश्य पनि। त्यो भ्यागुता देवी, हेकेट भन्ने देवी माथि उहाँले आक्रमण गर्दै हुनुहुन्थ्यो। र भ्यागुताहरू चाहिँ पुरै मिस्रभरि उहाँले ल्याउनु भयो। तपाईँले प्रस्थान 8 को 2 पदमा हेर्नुहोस्, लेखिया छन्, यदि तैँले तिनीहरूलाई जान दिने इन्कार गरिस् भने हेर, तेरा सारा इलाकाहरूलाई म भ्यागुताहरूद्वारा हिर्काउनेछु। 3 पद, अनि यदि भ्यागुताहरूले भरिभराउ हुनेछन् अनि नदी भ्यागुताहरूले भरिभराउ हुनेछ, ती माथि निस्केर आउनेछन् र तेरो घरभित्र, तेरो सुत्ने कोठाभित्र, तेरो पलङमाथि, खाटमा पनि, तेरा कर्मचारीहरूको घरभित्र, तेरा मानिसहरू माथि, मान्छे माथि पनि, तेरा चुल्लाहरूभित्र र तेरा पिठो मुस्ने आरीहरूभित्र पस्नेछन्। अनि भ्यागुताहरू त माथि
तेरा मानिसहरूमाथि र तेरा सबै कर्मचारीहरूमाथि आउँछन्, फारोलाई पनि छोड्ने छैन। यसरी पुरै मिश्र देश चाहिँ भ्यागुताले भरिने। भ्यागुताहरू त राम्रो हुँदैन, सफा हुँदैन, गनाउने थियो होला, घिनलाग्दो पनि थियो होला। अनि पुरै घरैभरि भ्यागुता, होइन, भान्सा कोठामा पनि भ्यागुता, पलङमा नि भ्यागुता भनेको छ, खाटमा पनि भ्यागुता। ल यसो सुत्नु पऱ्यो ढल्केको भ्यागुता छ है, यसो क्याचक्क भ्यागुतालाई क्याचक्क खिचिने डर, होइन, खाना पकाउनु गयो भ्यागुता, बाहिर गयो भ्यागुता, भ्यागुतै भ्यागुता। त्यति मात्र भयो त पुग्थ्यो नि है। प्रभुले भन्नु त माथि भने आज है पुरै टाउको माथि जिउमाथि पनि चढ्यो होला, भ्यागुतै भ्यागुता। यसरी हामी प्रष्ट बुझ्छौँ यो राम्रो अवस्था थिएन। सारा मिश्र सायद गनाउने भएको थियो, मानिस रातिएका थिए, बच्चाहरू चिच्याइरहेका थियो होला, कराइरहेको त भ्यागुता, होइन। हामी अलिकति कल्पना गरौँ, विचार गरौँ न, अवस्था अलिकति नराम्रो थियो र फारोलाई पनि भ्यागुताले छोडेन। सर एकदमै नरमाइलो नराम्रो अवस्था त्यो थियो। अनि हेर्नुहोस् त हामीले यहाँ पढ्यौँ 9 पदमा, अनि मुसाले फारोलाई भने ममा गर्व गर्नुहोस्, तपाईँको निम्ति तपाईँका कर्मचारी र तपाईँका मानिसहरूका निम्ति भ्यागुताहरू तपाईँबाट र तपाईँका घरहरूबाट नाश गरिउन् भनी म कहिले बिन्ती चढाउँ र ती नदीभित्र मात्र रहन्। र मुसाले प्रश्न सोध्छन्, अब म कहिले प्रार्थना गरिदिउँ त, कहिले म बिन्ती चढाइदिउँ त, ताकि यो भ्यागुताहरू हटिजाओस्, कहिले? त्यो शब्दलाई तपाईँले विचार गर्नुहोस्, कहिले, याद गर्नुहोस्, कहिले म हटाइदिउँ? अनि जवाफमा फारोले के भन्छन्, यदि हामी भएको भए तपाईँ फारो हुनुभएको भए, म फारो भएको भए हामी के भन्थ्यौँ होला, के जवाफ दिन्थ्यौँ होला? अहिले नै हटाइदिउँ, तत्कालै, तुरुन्तै, ठाउँको ठाउँ। यो भ्यागुताले एकदम दुःख दिइरहेछ, एकदमै गाह्रो भयो, एकदमै यो चाहिँ सही नसक्नु भयो, घिनलाग्दो भयो, साह्रै बिजोग भयो। अब मुसा यहाँ आएको छ, कहिले हटाइदिउँ त? अब मुसाले प्रार्थना गर्ने साथ हट्नेवाला छ। अनि हामीले भन्थ्यौँ होला अहिले नै, तुरुन्तै, यही घटी, यही सेकेन्ड। तर हेर्नुहोस् त फारोको जवाफ कति अचम्म लाग्दो। 10 पदमा लेखेको छ, अनि तिनले भने भोलि। भोलि कहिले? भोलि। र यो साह्रै छक्कलाग्दो कुरा छ, बुझ्न अलिक गाह्रो कुरा छ। किन फारोले भोलि भन्यो होला? अचम्म लाग्दो। सायद उनले सोचे आज रातभरिमा यो चाहिँ हटेर जान्छ कि आफै, होइन, अथवा के विचार गरे उनले? भोलि भने उनले, भोलि। उनी अझै एक रात भ्यागुताहरूसँग बिताउन चाहन्थे, होइन त? त्यही बुझ्यो होइन त कुरो? त्यति बेला नै, ठाउँको ठाउँ, अहिले नै, आज नै भ्यागुताहरू हट्न सक्थ्यो। मुसाले भनेका थिए म कहिले हटाइदिउँ, कहिले म प्रार्थना गरिदिउँ, कहिले बिन्ती चढाइदिउँ ताकि यो भ्यागुताहरू नदीमा सीमित हुन्, कहिले? जवाफमा फारोले भने भोलि। र आज हामी एउटा कुरालाई विचार गरौँ छोटकरीमा, साँच्चै धेरै पटक तपाईँ र मेरो अवस्था पनि फारोको जस्तै हुँदो रहेछ। हामी पनि त्यही प्रकारले विचार गर्छौँ। आजै गर्न सकिने कुरा, आज गर्नुपर्ने कुरा हामी भोलि भन्छौँ, भोलि भन्छौँ। पहिलो कुरा आज हामी यो विचार गरौँ कि भोलिको ग्यारेन्टी छैन। तपाईँ र म, हामी कसैलाई पनि भोलिको निश्चयता छैन। बाइबलले भन्दछ, हेर्नुहोस् त हितोपदेश 27 को 1 पदमा, हामी केही पदहरू पनि हेरौँ सरसर्ती। हितोपदेशको 27 को 1। यसले आजको हाम्रो विषय सरल छ बुझ्नलाई, गाह्रो छैन। तर संसार जिउनलाई प्रभुले हामीलाई विजय दिनुभएको होस्। हितोपदेश 27 को 1 मा लेखिएको छ, भोलिको विषयमा घमण्ड नगर, किनकि भोलिले के ल्याउँछ सो तिमी जान्दैनौ। भोलि तपाईँ र मेरो लागि अन्जान छ, हामी जान्न सक्दैनौँ भोलि के हुने हो, भोलि चाहिँ कस्तो कस्तो परिस्थितिहरू आउने हो। यसैले भोलिको विषयमा हामीले घमण्ड गर्नु, भोलिको विषयमा हामी चाहिँ योजना बनाउनु पनि एक हिसाबले व्यर्थै छ। हामीले योजनाहरू बनाउँछौँ हामी प्रार्थना साथ, होइन, आउने महिनाको लागि सायद, आउने दिनहरूको लागि सायद,
तर एउटा कुरा हामी सबले बुझ्न आवश्यक छ, यसमा हामी प्रष्ट हुन आवश्यक छ। भोलिको हामीलाई ग्यारेन्टी छैन, भोलि हामीले सबैले पाउँछौँ भन्ने छैन। त्यसैले भोलिको विषयमा घमण्ड गर्नु व्यर्थ छ। म भोलि गर्छु, फारूले भने, मानौ कि भोलिको विषयमा उनलाई निश्चयता थियो। त्यसैले पहिलो कुरा हामी प्रष्ट बुझौँ, भोलिको ग्यारेन्टी छैन। याकुब 4 अध्यायमा पनि हामीलाई त्यही कुराहरू प्रष्ट पारिएको छ, होइन र? तपाईँले हेर्न सक्नुहुन्छ याकुब 4 अध्यायमा पनि लेखिएको छ 13 पद, भाव तिमीहरू जो यसो भन्दछौ आज वा भोलि हामी फलाना सहरमा जानेछौँ र त्यहाँ 1 वर्ष रहनेछौँ र व्यापार गर्नेछौँ अनि नाफा कमाउनेछौँ, तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किन तिमीहरूको जीवन के हो र? यो त बाफ जो थोरै समयका लागि देखा पर्छ र त्यसपछि हराइजान्छ। साँच्चै वास्तविकता होइन र? सत्य हो। भोलि के हुनेछ सो हामी जान्दैनौँ। त्यसैले भोलिको विषयमा घमण्ड गर्नु व्यर्थ छ। भोलिको निश्चयता हामी कसैलाई छैन। भोलि हामी कसैको लागि चाहिँ ग्यारेन्टी छैन। साथै दोस्रो कुरा हामी यो विचार गरौँ कि आज गर्न सकिने कुरा भोलि नसारौँ। आज गर्न सकिने कुरा हामी आज गरौँ। फारोलाई अवसर थियो, भ्यागुताहरू आज नै, अहिले नै, तुरन्तै त्यसै घडी हटाइन सकिन्थ्यो। उसले भने कहिले म बिन्ती चढाइदिउँ, उनले भने भोलि। साह्रै छक्कलाग्दो अचम्मको फारोको तर्क विचारहरू देखियो त्यहाँ। मूर्खता हो वास्तवमा। अझै 1 रात उनी भ्यागुताहरूसँग बिताउन चाहन्छन्, होइन र? कति दुःख लाग्दो कुरा। अनि हाम्रो पनि परिस्थिति वास्तवमा त्यस्तै हुन सक्छ कहिलेकाहीँ। प्रभुको लागि जिउने कुरा, प्रभुको सेवा गर्ने कुरा, प्रभुको महिमाको लागि अघि बढ्ने कुरा होला, सायद हाम्रो पापहरू क्षमा लिने कुरा, माग्ने कुरा, प्रभुसँग सही सम्बन्धमा जिउने कुरा, आज गर्न सकिने कुरा हामी धेरै पटक भोलिलाई सारिरहेको हुन्छौँ। वा भोलि गरौँ, पछि गरौँला, पछि मानौ कि भोलिको ग्यारेन्टी हामीलाई छ, मानौ कि हामी बाँच्नेछौँ भोलि, निश्चयता छैन। दोस्रो कोरिन्थीको पुस्तकमा आउनुहोस् 6 अध्यायमा। दोस्रो कोरिन्थी 6 अध्यायमा हामी आउँ र यहाँ लेखिएको छ केही पदहरू यहाँ पनि हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 6 अध्याय। त्यसैले आज हामी यो विषयमा छौँ कि आज गर्नुपर्ने कुरा हामी भोलि नसारौँ। भोलिको निश्चयता हामीलाई छैन। आज नै प्रभुको लागि जिउने समय हो, आज नै मुक्तिको समय हो। यहाँ त्यही कुरा बताएको छ दोस्रो कोरिन्थी 6 अध्यायमा 1 पदबाट, तब उहाँका सहकर्मीहरू भएका हुनाले हामी तिमीहरूलाई पनि बिन्ती गर्दछौँ, परमेश्वरको अनुग्रह व्यर्थमा ग्रहण नगर। 2 पद, किनभने उहाँ भन्नुहुन्छ कृपा दृष्टिको समय मैले तिम्रो सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु। हेर कृपा दृष्टिको समय अहिले हो, हेर मुक्तिको दिन अहिले हो। प्रभुको अनुग्रहको समय अहिले हो, मुक्तिको समय अहिले हो। अनि 1 पदमा भनिएको छ उहाँका सहकर्मीहरू भएको हुनाले विश्वासीहरूलाई विशेष रूपमा यहाँ उद्धृत अथवा उनीहरूलाई चाहिँ बताइएको छ यो कुरा, उहाँका सहकर्मीहरू। 3 पदले पनि ती कुरालाई बुझाउँदा सेवामा दोष नलागोस् भने हामी कुनै पनि कुरामा ठेस खुवाउँदैनौँ। प्रभु सेवा गर्ने कुरा पनि आएको छ यहाँ। कृपा दृष्टिको समय अहिले हो, प्रभुको लागि जिउने समय अहिले हो, भोलि होइन, पछि होइन। आज मेरो यो समस्याहरू छन्, आज मेरो यो खाँचोहरू छन्, आज मेरो यो कुराहरूमा मैले चाहिँ ध्यान दिनु छ, आज मेरो यो कुराहरूलाई मैले मिलाउनु छ। प्रभुको लागि जिउने कुरा भोलि गरौँला। परमेश्वरसँग सङ्गति गर्ने, प्रभुसँग समय बिताउने कुरा अलिक पछि गरौँला। बाइबल पढ्ने, प्रार्थना गर्ने कुरा पछि, भोलि गरौँला, होइन? समय अहिले हो, समय अहिले हो, आज हो। अनि त्यो एउटा हतारो भनौँ न, अर्जेन्सी हतारो हामीमा हुन आवश्यक छ कि संसारमा तपाईँ र मलाई आज मिलेको छ, भोलिको निश्चयता छैन, आज मिलेको हो। अनि हामी प्रभुको लागि जिउँछौँ कहिले त? आज, अहिले।
र येशू ख्रीष्ट संसारमा रहनु हुँदा उहाँले त्यही प्रकारको बुझाइ लिँदै अघि बढ्नुभएको हामी देख्छौँ। तपाईँले हेर्नुहोस् त यूहन्ना 9 अध्यायमा, यूहन्नाको पुस्तकलाई पनि हामी हेरौँ यस खण्डमा, यूहन्ना 9 अध्याय 4 पदमा लेखिएको छ, हतारो उहाँमा थियो येशू ख्रीष्टमा। यूहन्ना 9 अध्यायमा लेखिएको छ, हेर्नुहोस् 4 पद, दिन हुँदा हुँदै मैले मलाई पठाउनेका कामहरू गरिहाल्नुपर्छ। रात आउँछ तब कसैले काम गर्न सक्दैन। अहिले छ अनि पछि छ। प्रभुको लागि जिउने चाहिँ अहिले हो, पछि होइन। अहिले हो, दिन हुँदा हुँदै, अर्थात् यो समय हुँदाखेरि, यो अवस्था हुँदाखेरि नै कामहरू गरिहाल्नुपर्छ। परमेश्वर पिताले पुत्रलाई पठाउनु भयो विशेष उद्देश्य, विशेष कामको लागि। त्यो काममा उहाँ अघि बढ्नुभयो हतारो साथ, तत्परता साथ, पछि सार्नु भएन। उहाँले भन्नु दिन हुँदाहुँदै मैले मलाई पठाउनेको कामहरू गरिहाल्नुपर्छ। रात आउँछ तब कसैले काम गर्न सक्दैन। तपाईँ र मेरो हामी हरेकको जीवनमा रात आउँदैछ, समय रात आउँदैछ। अथवा जुन अवसर तपाईँ र मलाई अहिले मिलेको छ, अहिले यस समय यस घडी मिलेको छ, त्यो समय नआउन सक्छ। प्रभुको लागि जिउने समय अहिले हो। या त हामी मृत्यु भएर होइन प्रभुलाई भेट्छौँ, या त हामी बादल भएर प्रभुलाई भेट्छौँ। तर हाम्रो समय त प्रभुको लागि जिउने, यसरी यस पृथ्वीमा जिउने समय त सकिन्छ। त्यो कहिले हो हामी कसैलाई थाहा छैन। हामीलाई यति थाहा छ कि आज मिलेको छ, अझै भनौँ अहिले मिलेको छ। अनि प्रभुको लागि जिउने समय अहिले हो, अहिले हो। र यही कुरालाई आज हामी अलिकति विचार गर्दैछौँ। यो दिन, आजको दिन प्रभुले बनाउनु भएको, भन्छ 118को 24ले त्यही कुरा भनेको छ। यो दिन आजको दिन प्रभुले बनाउनु भएको यो विशेष दिन हो। यो आजको दिन, अहिलेको दिन प्रभुको लागि जिउने समय हो। हामी रोमीको 13 अध्याय पनि आउँ। रोमीको पुस्तक 13 अध्याय। र आज तपाईँले आफ्नो जीवनलाई विचार गर्नुहोस्, म आफ्नो जीवनलाई विचार गरौँ। हामी केमा व्यस्त भइरहेका छौँ? आज हामी केमा व्यस्त भइरहेका छौँ? अहिले हामी के कुरामा व्यस्त भइरहेका? हाम्रो जीवनलाई हामी विचार गरौँ न। के कुरामा हामी प्राथमिकता दिइरहेका छौँ? कस्तो प्रकारले जिइरहेका छौँ? कि हामी आज अहिले प्रभुको लागि जिइरहेका छौँ? कि हामी सोचिरहेका छौँ, भनिरहेका छौँ, विचार गरिरहेका छौँ, भोलि पछि यो सबै कुराहरू मिलाउँछु अनि यस्तो हुन्छ, अनि त्यसपछि म प्रभुसँग सङ्गति गर्छु, त्यसपछि म प्रभुलाई एकदम समय दिन्छु। अहिले त म एकदम व्यस्त छु, म यता कुरा यस्तो मेरो मिलाउनु चाहिँ यता यस्तो छ, भोलि गरौँला। त्यो ठुलो, त्यो डरलाग्दो गल्ती हुन सक्दछ। प्रभुलाई जिउने समय अहिले हो। रोमी 13 अध्याय 11 पदमा लेखेको छ, हेर्नुहोस्, अनि समय चिन कि हामी समय चिनिरहेका छौँ। अब त निन्द्राबाट बिउजने घडी आइपुगेको छ। किनकि अहिले, भोलि होइन, अहिले, आज पनि होइन, अझै अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। रात धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका कामहरू फालौँ र ज्योतिका हतियार भिरौँ। दिनमा जस्तै गरेर हामी इमान्दार भएर हिँडौँ, मोज मज्जा र मतवालापनमा होइन, व्यभिचार र कामुकतामा होइन, न त झगडा र डाहामा नै। तर प्रभु येशू ख्रीष्टलाई पहिर अनि कुकामनाहरू पुरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर। प्रभुको लागि जिउने समय अहिले हो। प्रभु जुनसुकै बेला आउन सक्नुहुन्छ। उहाँको लागि खडा हुने समय अहिले हो। निष्कलङ्क पवित्र जीवन जिउने समय अहिले हो। हाम्रो जीवनमा केही पापहरू छन्, केही समस्याहरू छन्, पाप क्षमा माग्ने, त्यसलाई ठिकठाक पार्ने समय अहिले हो, भोलि होइन। तपाईँको परिवारमा केही समस्या छ, मिलाउने समय अहिले हो। तपाईँको कोही व्यक्तिसँग सम्बन्ध ठिक छैन, सम्बन्ध मिलाउने समय अहिले हो, आज हो। भोलिको हामीलाई ग्यारेन्टी छैन। आज समयलाई चिनौँ र प्रभु तपाईँ र मलाई विजय दिनुभएको होस्।
कि प्रभुको लागि जोश साथ, पुरै तत्परता साथ, बोझ साथ जिउने समय अहिले हो, भोलि होइन। धेरै वृद्ध मानिसहरू छन्, 60 वर्ष, 70 वर्ष, 80 वर्ष, विश्वासहरू जसले पछुतो गरिरहेका छन्। मेरो युवा अवस्थामा, मेरो वयस्क अवस्थामा मैले प्रभुको सेवा जस्तो गर्नुपर्ने मैले गरिनँ। अहिले त मलाई पछुतो लाग्छ, तर म त्यो समय फेरि फिर्ता पाउन सक्दिनँ। प्रभुलाई जिउने समय अहिले हो। दिलो ज्यान दिएर तन मनका साथ जिउने समय अहिले हो। हामी के को लागि आफ्नो शक्ति, तन मन धन साँचेर राखिरहेका छौँ? के को लागि? के को लागि? भोलिको लागि, पछिको लागि? के त्यो बुद्धिमानी हो त? आफ्नो सम्पूर्ण तन मन धनका साथ अहिले प्रभुको सेवा गरौँ न। अहिले जोस साथ प्रभुलाई जिउँ न। तपाईँलाई घटना याद छ नि, होइन र? लुका 12 अध्यायमा प्रभुले एउटा दृष्टान्त दिनुभयो। एउटा धनी मानिस थिए तर मूर्ख थिए। उनले सोचे मसँग धेरै धन सम्पत्ति छ, धेरै वर्षहरूको लागि पुग्ने सम्पत्ति मसँग छ। तर उनले यो यथार्थलाई व्यवस्था गरेका थिए कि उनको जीवनको सास प्रभुको हातमा निहित छ। प्रभुले भन्नुभयो आज नै रात, यही समय, यही रात नै तिम्रो प्राणमा फिर्ता लिनेछु। हामी के को लागि साँचिरहेका छौँ? आफ्नो क्षमता, आफ्नो तन, आफ्नो मन, आफ्नो धन, आफ्नो जोस हामी सम्पूर्ण प्रभुलाई दिउँ र अहिले दिउँ, भोलि होइन, पछि होइन, अहिले नै हामी दिउँ उहाँलाई। प्रभुलाई जिउने समय अहिले हो। र त्यो सत्यतालाई आज तपाईँ र मैले बुझ्न आवश्यक। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। तपाईँले फेरि प्रस्थानको 8 अध्याय फर्कनुहोस्। यसरी फारोले यो अचम्म लाग्दो कुरा गरे। मूसाले भने म कहिले यो भ्यागुता रटाइदिउँ, कहिले म यो चाहिँ बिन्ती गरिदिउँ। 10 पद हामीले पढ्यौँ, प्रस्थान 8 को 10। अनि तिनले भने भोलि। साह्रै अचम्म लाग्दो कुरा। र त्यो प्रकारको चाहिँ जीवन तपाईँ र मेरो नहोस्। सायद हामी मुखले नभनौला, म भोलि प्रभुको सेवा गरौँला, भोलि म प्रभुको लागि जिउनेछु, हो म जोस साथ एकदम चाहिँ सही रूपमा प्रभुसँग सही सम्बन्धमा रहेर उहाँसँग नजिकको सम्बन्धमा जिउनुपर्छ। मलाई थाहा छ, मैले बुझेको छु, हो सब कुरा ठिक छ, तर म अलि पछि गर्छु, मेरो अझै समय छ, उमेर छ, होइन? युवाहरू, वयस्कहरू पनि सायद हामी त्यो सोध्छौँ धेरै पटक। पछि, अलि पछि प्रभुलाई जिउने समय अहिले हो। आज हो। जुन कुरा आज गर्न सकिन्छ हामी भोलि नसारौँ। अनि हेर्नुहोस् त, अझै यहाँ 10 पदमा लेखिया छ, प्रस्थान 8 को 10। अनि तिनले भने भोलि, अनि उनले भने तपाईँकै वचन अनुसार होस्। त्यहाँ तपाईँले चिन्ह लाउन सक्नुहुन्छ आफ्नो बायोमा, र मैले चिन्ह लाएको छु। 9 पदमा त्यो कहिले भन्ने शब्द, 10 पदको भोलि भन्ने शब्द, त्यसपछि 10 पदको तपाईँकै वचन अनुसार होस्। मूसाले भने ल ठिक छ, तपाईँले भोलि छान्नुभयो, तपाईँकै वचन अनुसार होस्। एकछिन त्यो शब्दलाई विचार गरौँ न। तपाईँकै वचन अनुसार होस्। 3टा शब्दहरू यहाँ छन् नेपाली बाइबलमा। तपाईँकै वचन अनुसार होस्। जबरजस्ती छैन, होइन र? तर तपाईँले जे निर्णय गर्नुभएको छ राजा फारो, त्यही अनुसार हुनेछ। तपाईँले गर्नुभएको निर्णय, रोजाइको प्रतिफल तपाईँले भोग्नु पर्नेछ। र अवश्य उनले भोगे। आज तपाईँ र मेरो विचार के छ? प्रभुलाई जिउने अवसर हामीलाई आज मिल्दै प्रभुलाई जोस साथ, तन मन धन सम्पूर्ण हृदयले प्रभुलाई प्रेम गर्दै प्रभुको महिमाको लागि दिलो ज्यान दिएर जिउने समय आज नै हुँदै हामी भन्छौँ भोलि, हामी भन्छौँ पछि, अनि त्यसको प्रतिफल हामी भोग्नेछौँ नि, होइन र? तपाईँकै वचन अनुसार होस्। हाम्रो रोजाइ अनुसार नै हामीले प्रतिफल भोग्छौँ, त्यसमा कुनै शङ्का छैन। हामी रोजाइहरू रोज्न सक्छौँ, तर हामी प्रतिफल रोज्न सक्दैनौँ नि त, होइन र? हामी निर्णय गर्छौँ, निर्णयलाई छान्छौँ,
निर्णयले प्रतिफललाई छान्दछ। हामी जे निर्णय गर्छौँ त्यसको प्रतिफल हामी भोग्छौँ। धेरैबाट हाम्रो समस्या के हो त? हामी गलत निर्णय गर्छौँ तर असल प्रतिफलको अपेक्षा गर्छौँ। त्यो कहिल्यै हुन सक्दैन। हाम्रो निर्णय अनुसारको प्रतिफल, हाम्रो रोजाइ, हाम्रो चाहिँ रोजाइ अनुसार इच्छा हाम्रो के छ, हामीले कसरी रोजेका छौँ, कसरी छानेका छौँ, निर्णय गरेका छौँ, त्यही अनुसार हामीले प्रतिफल पाउँछौँ। तपाईँ म भन्छौँ भोलि गरौँला, पछि गरौँला, त्यही अनुसार हामीले आशिष गुमाउँछौँ, त्यही अनुसार हामीले प्रतिफल अवश्य पाउँछौँ। हामी निर्णय छान्छौँ, निर्णयले प्रतिफल छान्दछ। तपाईँकै वचन अनुसार होस्। त्यसलाई आज तपाईँ र म यो निर्णय गरौँ न, यो रोजाइ रोजाउँ न जुन चाहिँ सही छ, उचित छ, बुद्धिमानी छ, कि आज यस समय जुन मलाई मिलेको छ अहिले म प्रभुको सेवा गर्नेछु। उपदेशकले त्यही कुरा भनेका हुँदैन र उपदेशकको पुस्तक 12 अध्यायमा पनि हेरिहालौँ। उपदेशकको 12 अध्याय तपाईँलाई याद छ, 1 पद। सुलेमान राजा उपदेशक पुस्तक लेख्दाखेरि वृद्ध भएका छन्, होइन त, उमेर धेरै गएको छ र आफ्नो जीवनलाई फर्केर हेर्दै उनी लेखेको देखिन्छ यो पुस्तक। र धेरै पछुताको कुराहरू पनि चाहिँ भएको देखिन्छ। आफ्नो युवा अवस्थामा, वयस्क अवस्थामा, अभिलाषामा, मोज मजामा जीवन बिताएको देखिन्छ र अब आफ्नो वृद्ध अवस्थामा केही न केही पछुतो छ उनलाई। आफूले त अब जीवन बिगार्यो, अब अरूलाई चाहिँ उनी अर्थी दिँदैछन्। उपदेशक 12:1 हेर्नुहोस् त। अनि आफ्नो जवानीका दिनहरूमा, ती खराब दिनहरू आउनुभन्दा पहिल्यै, ती वर्षहरू नजिक आउनुभन्दा अघि नै, जुन घडी तिमीले भन्नेछौ यी कुराहरू मलाई कति पनि आनन्द छैन, तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर। इङ्ग्लिस बाइबलमा नाउ भन्ने शब्द पनि त्यहाँ छ। हाम्रो यहाँ चाहिँ अहिले भन्ने शब्द यहाँ छैन, तर इङ्ग्लिसमा नाउ भन्ने शब्द छ। अहिले तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर अहिले। र धेरैपल्ट हामीले सोचौँला यो उपदेश 12:1 चाहिँ युवाहरूको लागि हो। अब जवानीका दिनहरू भने आज युवाहरूको लागि, तर युवाहरूको लागि मात्र होइन, यो हामी सबैको लागि, बालक, युवा, वृद्ध, होइन, वयस्क, वृद्ध, सबैको लागि हो। कुनै वचनखण्ड बच्चाको लागि, कुनै युवाको लागि, कुनै वृद्धको लागि त्यो हुँदैन। 12:1 भनिएको छ, अनि आफ्नो जवानीको दिनहरूमा, ती खराब दिनहरू आउनुभन्दा पहिले, ती वर्षहरू नजिक आउनुभन्दा अघि नै, जुन घडी तिमीले भनेछौ यी कुराहरू मलाई कति पनि आनन्द छैन, त्यो अवस्था आउँदैछ। तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर। र जीवनको सम्बन्धमा विभिन्न चर्चाहरू गर्ने क्रममा उपदेशकले, राजा सुलेमानले निष्कर्षमा आएर यो कुरा भन्छन्। उपदेश 1 अध्यायबाट तपाईँले पढ्दै आउनु धेरै कुरा उनले भन्छन्, धेरै उनको आफ्नो अनुभवहरू उनले बाँड्छन्। आफ्नो जीवनको सम्बन्धमा धेरै महत्त्वपूर्ण कुराहरू पनि छन् यहाँ। अनि सबै कुराहरू भन्छन्। लास्टमा निष्कर्ष उसको अन्तिममा यो छ कि प्रभुलाई सम्झना गर्ने, सृष्टिकर्तालाई सम्झना गर्ने समय अहिले हो। प्रभुको लागि जिउने समय अहिले हो, पछि होइन, अहिले हो। अनि 12 अध्यायमा उनले त्यही कुराहरू व्याख्या गरेका छन्। 13 पदमा भने सम्पूर्ण कुराको निष्कर्ष के हो त सुनौ। परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो। र यो गर्ने काम चाहिँ भोलि होइन, अहिले नै हो। त्यसैले आज प्रभुले तपाईँ र मलाई यो कुरा बुझ्नलाई सहायता गर्नुभएको होस् र हामी प्रभुको लागि जिउँ, सम्पूर्ण हृदयले, तन मन धनले, आफ्नो क्षमता, आफ्नो धन, आफ्नो मन हृदय साँचेर नराखौँ भोलिको लागि, पछिको लागि। भोलि कहिले नआउला। हामी भजन गाउँछौँ नि, होइन र, हिजोको दिन बिति गयो, भोलि कहिले नआउला। आजको दिन जो आत्मा छ, गर्छु प्रभुको प्रशंसा। सत्य हो, सही हो। आज हामीलाई मिलेको छ प्रभुलाई जिउने समय अहिले हो। सायद हामी कोही छौँ प्रभुलाई चिन्न बाँकी, यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी ग्रहण गर्न, पापहरू प्रस्ताव गर्दै यीशु ख्रीष्टमाथि विश्वास गर्न बाँकी छ। सायद मुक्तिको दिन भोलि होइन, पर्सि होइन, पछि होइन, आज हो, अहिले हो। हामी विश्वासीहरू छौँ,
मुक्ति पाएका छौँ, प्रभुलाई आफ्नो मुक्तिदाता पनि चिन्दछौँ। अब प्रभुको लागि जिउने समय कहिले हो त? भोलि हो, पर्सि हो, पछि होइन, आज, अहिले। हाम्रो व्यक्तिगत जीवनमा पुरै जोस साथ, बोस साथ, तन मन साथ जिउने समय अहिले हो। परिवारमा, परिवारलाई ख्रिस्टमा डोर्याउने, परिवारलाई आत्मिक रूपमा डोर्याउने समय आज, अहिले हो। हामी भोलि नबनाऊ, मुखले नबनाउला, हामी व्यवहारमा हामी भनिरहेका हुन्छौँ। तपाईँको छोरा, तपाईँको छोरी, श्रीमती, श्रीमानलाई उत्साह दिने, प्रभुमा डोर्याउने समय अहिले हो। प्रभुको सेवा गर्ने समय अहिले, सुसमाचार प्रचार गर्ने समय अहिले हो। प्रभुले तपाईँ र मलाई सहायता गर्नुभएको होस् र फारो जस्तै हामी मूर्खतापूर्वक कुरा नगरौँ। त्यत्रो दुःखलाग्दो अवस्था, नराम्रो अवस्था भइरहेको थियो, त्यसबाट मुक्त हुने अवसर थियो, तर उनले भन्छन् भोलि अझै म एक रात चाहिँ भ्यागुतासँग बिताउन चाहन्छु। कस्तो अचम्म लाग्दो, हाँसे उठ्ने कुरा है। र प्रभुले हामीलाई सहायता गर्नुभएको होस्।